असन्तुलन भुक्तानी सन्तुलनमा आएका समस्याको कारणले प्रतिपत्रहरू खोल्न बन्देज गरिएको र प्रतिपत्र खोल्दाखेरि 100% नगद मार्जिन राख्नुपर्ने र ब्याङ्कहरूमा लिक्विडिटी क्रन्च भएको कारणले लिक्विडिटी अभावको कारणले गर्दाखेरि हाम्रो सप्लाई चेनहरू अत्यन्त कमजोर भयो र त्यो सप्लाई चेनहरू कमजोर हुने र राज्यले भुक्तानी गर्न नसकिने यो कुरा त प्रमाणित तथ्य नै के भएको छ भन्दाखेरि हामीले विगत लामो समयदेखि गर्दै आएको काम हामीले 70 अर्बको दावा गर्दै गर्दाखेरि 2 खर्बको हाराहारी पुँजीगत खर्च असारमा भएको छ यो कुरा प्रमाणित तथ्यकै रूपमा अगाडि आएको छ र तैपनि 2 खर्ब रुपियाँ भन्दा बढी रकम चाहिँ वर्ष आर्थिक वर्षको अन्तिम महिनामा खर्च हुँदै गर्दाखेरि पनि सम्पूर्ण निर्माण व्यवसायहरूले भुक्तानी प्राप्त गरेको छैन आज पनि हाम्रो मेच्योर भइसकेको बिल जुन विभिन्न विकास मन्त्रालयहरूले अर्थ मन्त्रालयमा रकमान्तरको लागि श्रद्धान्तरको लागि अनुरोध गरेका बिलहरू अर्बौँ बाँकी छ एउटै मात्र पुलको आयोजनाहरूमा 100 निर्माण कम्पनीहरू जो पुलको आयोजना काम गर्थे यो वर्ष यो साल तमामीमा 1 अर्ब 33 करोड रुपियाँ एउटा शीर्षकबाट प्राप्त नहुँदाखेरि 100 निर्माण कम्पनीहरूको अवस्था के छ भन्दाखेरि उहाँहरू साइडमा पनि जान सक्नुभएको छैन अफिसमा पनि बस्नु सक्नुभएको छैन उहाँहरूले ब्याङ्कमा पनि भुक्तानी दिन सक्नु भएको छैन उहाँहरूको चेक बााउन्स भएर प्रहरीले खोजिरहेको अवस्थाको साथीहरू पनि हुनुहुन्छ भन्दा यावत कुराले के देखिन्छ भन्दाखेरि हाम्रा अभिभावक नेपाल सरकार पूर्वाधारमा साँच्चै नै उहाँहरू चाहिँ गम्भीर हुनुहुन्न उहाँहरू गम्भीर नभएकै कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र चलायमान हुन सकेन